नमस्ते, मेरो नाम डाक्टर अमृता गिरी हो। म चाहिँ नर्विक इन्टरनेशनल हस्पिटलमा गाइनोकोलजिस्ट भएर काम गर्दैछु। हरेक महिलाको जीवनमा चाहिँ अब जस्तै महिनावारी सुरु हुन्छ भने एउटा पोइन्टमा आएर महिनावारी बन्द पनि हुन्छ। त्यो महिनावारी बन्द हुने बेलालाई चाहिँ हामीले मेनोपज भन्छौँ। त्यो मेनोपज हुने बेलामा चाहिँ हाम्रो शरीरमा हर्मोनको कमीहरू हुने गर्ने भएकोले शरीरमा विभिन्न किसिमको समस्याहरू चाहिँ उत्पन्न हुन्छ। त्यो समस्याहरू चाहिँ हामीले जस्तै कि अब मान्छेलाई निन्दा नलाग्ने, धेरै छटपट गरिराख्ने, धेरै रिस उठ्ने, छालाहरू चौरी पर्दै जाने, पिसाबमा समस्या हुने, पोल्ने, गर्दाखेरि दुख्ने, हाम्रो हड्डीहरू कमजोर भएर जाने, त्यस्तो विभिन्न किसिमको समस्याहरू देखिन्छ। यो समस्या चाहिँ अब नहोस्, यसलाई चाहिँ अलिकति कम गर्न सकियोस् भनेर हामीले बाहिरबाट चाहिँ शरीरले बनाउने जस्तै हर्मोनहरू चाहिँ बाहिरबाट हामीले दिन सकिन्छ। अनि त्यो जुन बाहिरबाट हामीले हर्मोन दिन्छौँ पेसेन्टको लागि, खानको लागि अथवा लगाउनको लागि हुन्छ, त्यसलाई चाहिँ हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भन्छौँ। मैले अघि पनि भने महिनावारी रोकिने बेलामा, मेनोपज भएको बेलामा जुन पनि सिम्पटम्सहरू हुन्छ, त्यो सिम्पटम्सलाई चाहिँ रिलिभ गर्ने औषधि खाएर चाहिँ त्यसलाई चाहिँ समस्यालाई कम गर्ने। जस्तै अब कुनै पनि महिलालाई राति निन्दा नपर्ने भइराखेछ अथवा उसलाई अलिकति डिप्रेसनको जस्तो सिम्पटम्सहरू भएको छ, हड्डी कमजोर हुँदै गएको छ, त्यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। त्यो नै बेनिफिट मान्न सकिन्छ। प्लस मेन यसको बेनिफिट भने चाहिँ हड्डीलाई बलियो बनाउने, प्लस महिनावारी रोकिसकेपछि जुन हर्मोनको कमीले गर्दाखेरि उसलाई भोलि मुटु रोग लाग्ने समस्याहरू हुनसक्छ महिलामा, त्यो समस्याहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। प्लस कोही महिलाहरूमा चाहिँ पिसाबको धेरै समस्या भएको हुन्छ, पिसाब पोल्ने, घरिघरि उठेर जानुपर्ने, पिसाब गर्दाखेरि चाहिँ समस्याहरू हुने हुन्छ। त्यसलाई चाहिँ हामीले हर्मोन दियो भने यो समस्या पनि हामीले समाधान गर्न सक्छौँ। जस्तै कसैलाई चाहिँ निन्दै नपर्ने समस्याहरू हुन्छ, त्यो समस्या पनि हामीले औषधि दियो भने त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ। मेन भने चाहिँ अस्टियोपोरोसिस भन्छ, त्यो हड्डी कमजोरी हुने, कार्डियोप्रोटेक्टिभ भन्छ, उहाँलाई चाहिँ मुटुको समस्याहरू भोलि नहुने, त्यो चाहिँ यसको ठुलो नै बेनिफिट हो। जस्तै हाम्रो शरीरमा चाहिँ हर्मोन ओभरीले बनाउँछ हैन, अनि ओभरीले चाहिँ दुई किसिमको हर्मोन बनाएको हुन्छ, इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हर्मोन हुन्छ। जस्तै महिनावारी रोकिएपछि चाहिँ ओभरीले काम गर्दैन, यो दुईटै हर्मोन चाहिँ शरीरमा चाहिँ हुँदैन, अनि हामीले बाहिरबाट चाहिँ यो हर्मोन दिने हो हैन। त्यही प्रविधिलाई हर्मोन रिप्लेसमेन्ट थेरापी भनिन्छ। यो दुई किसिमले दिन सकिन्छ। जस्तै पाठेघर निकालिसकेको महिला हो भने चाहिँ हामीले इस्ट्रोजन हर्मोन मात्रै दियो भने पुग्छ, तर पाठेघर भएको महिलामा चाहिँ हामीले इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन दुईटै दिनुपर्ने हुन्छ। किनभने यदि पाठेघर भएको महिलामा हामीले इस्ट्रोजन हर्मोन मात्रै दियो भने त्यसले पाठेघरको त्यो एउटा भित्र लाइनिङ हुन्छ, झिल्ली जस्तो लाइनिङ, त्यसमा चाहिँ काम गर्यो भने त्यसलाई मोटो बनाइदिने र भोलि त्यसमा क्यान्सर हुने समस्याहरू हुने भएको भएर हामीले दुईटै किसिमको इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन दिन सक्छौँ। अर्को यो हर्मोन दिने तरिका पनि अब मुखले खाने ट्याब्लेटबाट दिन सकिन्छ, कहिलेकाहीँ प्याच भन्छ छालामा लगाउने, त्यसबाट दिन सकिन्छ। अर्को क्रिम हैन, जुन तल चाहिँ अब योनिबाट लगाउनेलाई क्रिमहरू हुन्छ, जेलिज हुन्छ, धेरै फर्ममा चाहिँ यो औषधि पाइन्छ। र कुन महिलालाई के औषधि कुन प्रकारबाट दिने हो भन्ने कुरा चाहिँ स्त्रीरोग विशेषज्ञ डाक्टरसँग बसेर राम्रोसँग सल्लाह गरेर अनि दिने हो। जहिले पनि हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी दिँदाखेरि चाहिँ मिनिमम डोजबाट हामीले स्टार्ट गर्छौँ र जति समयसम्म चाहिने हो त्यति समयलाई मात्रै दिन्छौँ। यो सधैँभरि लिइराख्ने कुरा होइन। जस्तै महिना रोकिएको म्याक्सिमम हामीले 5 इयर्ससम्म चाहिँ यो औषधि दिन सकिन्छ र उमेरको हिसाबले हेर्दा चाहिँ 60 वर्षसम्म चाहिँ हामी दिन्छौँ। त्योभन्दा नागेपछि चाहिँ फेरि यो दिन मिल्दैन। हर्मोन रिप्लेसमेन्ट थेरापीको कुनै पनि औषधि हामीले खाँदाखेरि कुनै रिस्क नभइकन त औषधिहरू हुँदैन, केही न केही त्यसको नराम्रोपन त हुन्छ। जस्तै हर्मोन रिप्लेसमेन्ट थेरापीमा पनि हामीले धेरै समयसम्म लियो भने, मैले अघि पनि त्यही भएर भनेको थिएँ, विदिन 5 इयर्ससम्म हामीले लिन्छौँ, सिम्पटम्स रिलिभ नभएसम्म। अब उमेरको हिसाबले 60 इयर्ससम्म लिन्छौँ। तर कहिलेकाहीँ कोही महिलाले धेरै समय प्रयोग गर्नुभयो, अब 10 वर्ष 15 वर्षसम्म नै प्रयोग गरिराख्नु भएको छ भने कहिलेकाहीँ चाहिँ यस्तो महिलाहरूमा ब्रेस्टको क्यान्सरहरू भएको त्यस्तो रिस्कहरू देखिया छ। कसैलाई चाहिँ यो खुट्टाको नलीहरूमा सानो सानो त्यो रगतको डल्लाहरू पर्ने र जुन त्यो ब्लड क्लट भनिन्छ त्यसलाई, त्यो ब्लड क्लट चाहिँ कहिलेकाहीँ फेरि सिस्टमिक सर्कुलेसनमा हैन, हार्टको नसामा या फोक्सोको नसामा आएर बस्ने, जसलाई हामी थ्रोम्बोइम्बोलिजम भन्छौँ, त्यो समस्याहरू आउन सक्छ यसमा। अब मैले अघि पनि भने त्यो पाठेघर भएको महिलामा चाहिँ इस्ट्रोजन मात्रै हामीले दियो भने पाठेघरकै क्यान्सर हुने त्यस्तो चान्सेसहरू चाहिँ हुनसक्छ। तर त्यस्तो एकदम नराम्रो विदिन 3-4 वर्ष 5 वर्ष लिँदा त्यस्तो नराम्रो खतरा चाहिँ यसमा छैन।
हजुर यो महिलाहरुमा चाहिँ कस्तो महिलामा यो दिन सकिँदैन भन्दाखेरि चाहिँ जो महिलामा ब्रेस्ट क्यान्सरै भइराखेको छ हैन जो चाहिँ उहाँ चाहिँ ट्रिटमेन्टमा हुनुहुन्छ अथवा डिम्बको क्यान्सर भएको छ या पार्टिकलको क्यान्सर भइ नै राखेको महिलामा चाहिँ दिन मिल्दैन त्यस्तै कसैको ब्लड प्रेसर एकदम कन्ट्रोल छैन जस्तै धेरै नै तलमाथि हुने गरेको छ त्यस्तो महिलामा पनि मिल्दैन मुटु रोगी महिलामा यसलाई दिन मिल्दैन मेन कुरा कलेजोमा समस्या भएको महिलाहरुमा पनि हामीले यो दिन मिल्दैन र महिना रोकिसकेको महिलाहरु जसमा चाहिँ फेरि पनि रगत बग्ने समस्याहरु छ र के कारणले त्यो रगत बगेको भन्ने थाहा नपाएको महिलाहरु छ भने पनि यो दिन मिल्दैन मेनली चाहिँ क्यान्सर भएको पेशेन्टहरुमा र जसको पहिला चाहिँ यो खुट्टाको नलीमा मैले अहिले पनि भने त्यो भिनस थ्रोम्बोसिस भएको थ्रोम्बोइम्बोलिजम भएको त्यस्तो हिस्ट्री भएको महिलाहरुमा चाहिँ यो औषधि प्रयोग गर्न मिल्दैन जहिले पनि डाक्टरको सल्लाह अनुसारले मात्र यो औषधि लिने हो कुन औषधि लिने कति मात्रामा लिने कति समयसम्म लिने भने डाक्टरको सल्लाहमा मात्र लिनुपर्छ जे मनलाई त्यही गरेर आफूले चाहिँ लिन मिल्दैन यो औषधि